नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, देशको ठुलो राजनैतिक दल मध्येको एउटा दल नेपाली कांग्रेस आफ्नो महाधिवेशन केन्द्रित बनेको छ। यो महाधिवेशन नेपाली कांग्रेसको आन्तरिक जीवनमा एउटा महत्त्वपूर्ण साबित हुने देखिएको छ, किनभने लामो समयदेखि पहिलो पुस्ताका नेताहरूले नेतृत्व गर्दै आउनुभएको छ। यो बेला अब नेपाली कांग्रेसको नेतृत्व चाहिँ पुस्तान्तरण हुने सन्दर्भमा पनि बहस यो चलिरहेको छ। सँगसँगै नेपाली कांग्रेस खाली आफ्नो महाधिवेशनमा मात्रै केन्द्रित छैन। कांग्रेसको दायित्व देशलाई अगाडि बढाउनै छ। कांग्रेसका सभापति शेरबहादुर देउबा देशको प्रधानमन्त्री हुनुहुन्छ। 2 महिना करिब उहाँले सरकारको नेतृत्व गरेर एउटा छोटो सरकार त उहाँले बनाउनु भएको छ। यद्यपि सरकारले पूर्णता अझै पाउन सकिराखेको छैन। देशमा थुप्रै विषयहरू छन्। त्यो विषयसँग डिल गर्नका लागि छरितो ढङ्गले मन्त्री परिषदको विस्तार गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एजेन्डाहरू अहिले विद्यमान छन् त्यससँग जुझ्नका लागि सरकारलाई तदारुकताका साथ अगाडि लैजाने जुन कांग्रेसको काँधमा दायित्व छ, त्यो दायित्वमा कतै च्युत हुन लागिराख्नु भएको कि कांग्रेस सभापति प्रधानमन्त्री भन्ने आशंका पनि उब्जिएका छन्। र कांग्रेसको यो राष्ट्रिय महाधिवेशन र सरकारका काम कारबाही र समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नका लागि मैले नेपाली कांग्रेसका नेता एकजना चर्चित युवा नेता हुनुहुन्छ गगन थापालाई आज आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद बहिनी। अब यहाँ हाम्रो कार्यक्रममा सहभागी भएको अवसर छोपेर मूलभूत रूपमा मैले जुन 2वटा विषयको पेरिफेरीमा यहाँसँग कुरा गर्ने अनुमति माग्दछु। र सबभन्दा पहिला चाहिँ जति बेला एमालेको सरकार थियो, केपी शर्मा ओली सरकारको नेतृत्व गरिराख्नु भएको थियो, त्योभन्दा अझ अलि अगाडिको परिस्थितिमा यहाँलाई लैजान चाहन्छु, जहाँ चाहिँ चुनावको प्रतिस्पर्धा भइराखेको बेलामा तपाईको पार्टीका सभापतिले कम्युनिस्टहरूको सरकार बन्यो भने चाहिँ रुन पनि पाइँदैन भनेर भन्नुभएको थियो। अहिले नयाँ गठबन्धनले केपी शर्मा ओलीलाई चाहिँ बहिर्गमन गराएको छ, उहाँ घर जानुभएको छ। तर तपाईको पार्टीका सभापतिको जुन सरकार छ त्यो सरकारले लगत्तै अहिले पछिल्लो पटक 2वटा विज्ञप्ति गृह मन्त्रालय मार्फत सार्वजनिक गरेका छ। एमसीसी का सन्दर्भमा अथवा अन्तर्राष्ट्रिय सहयोगका सन्दर्भमा, विकास आयोजनाहरूका सन्दर्भमा टीका टिप्पणी यो सडकमा मात्रै होइन कुनै सामाजिक सञ्जालमा पनि लेखियो भने पनि त्यसलाई सूक्ष्म निगरानी गरेर त्यस उप चाहिँ कडाभन्दा कडा कारबाही गरिनेछ भनेर चाहिँ हिजो विज्ञप्ति आयो। र आज चाहिँ तुइन घटना घट्या छ, जयसिंह धामीको मृत्यु भएको छ, प्रतिवेदन सार्वजनिक भएको छैन, भारतीय प्रधानमन्त्रीको पुतला दहन भएको छ। अनि त्यो पुतला दहन गरेको विषयमा पनि कानुन बमोजिम कडा कारबाही गर्नेछु भन्ने अर्को विज्ञप्ति आएको छ। बरु चाहिँ बोल्न लेख्न चाहिँ अब पो बन्द हुन लाग्यो कि भन्ने आशंका बढाएको छ कि तपाईलाई कस्तो लागिरहेछ? हाम्रो संविधानले के बोल्न पाइन्छ के बोल्न पाइँदैन भन्ने कुरा स्पष्टसँग त्यसले निर्दिष्ट गरेको छ। अझै यसरी भनौँ, मेरो त्यो फन्डामेन्टल राइट हो। मलाई लागेको कुरा मैले बोल्न पाउने, सोच्न पाउने, लेख्न पाउने मेरो आधारभूत अधिकार हो, मेरो मौलिक हक हो। त्यो मौलिक हकको प्रयोग गर्दाखेरि कहाँ कस्तो अवस्थामा मात्रै मलाई बन्देज लगाउन पाइन्छ भनेर भोलि गएर कानुन बनाएर यो संविधानले कल्पना गरेको नागरिकको हकभन्दा बाहिर गएर कानुनहरू बनाउलान् सरकारहरूले, त्यो हकको उल्लङ्घन गर्लान् भन्ने कुरा सोचेरै हामी संविधान बनाउनेहरूले त्यसमै तलपट्टि प्रतिबन्धात्मक वाक्यांश राखेका छौँ के गर्ने के अवस्थामा भनेर। त्यसको अभ्यास कसरी गर्ने भनेर हामीले कानुन बनाएका छौँ। त्यसैले नेपालको कुनै पनि नागरिकले के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भनेर कुनै पनि सरकारले दिने दान होइन, यो उसको हक हो। यो असहमति राख्न पाउने, आफ्नो विचार राख्न पाउने, आफ्नो विरोध गर्न पाउने उसको हक हो। उसले त्यसको प्रयोग गर्न पाउँछ, चाहे त्यो केपी ओलीको सरकार होस्, चाहे त्यो शेरबहादुर देउबाको सरकार होस्, चाहे जसको भोलिको सरकार होस्। कानुनले वर्जित गरेका केही कुराहरू छन् भने त्यो कानुनले वर्जित गरेका कुराहरू भएमा के गर्ने भन्ने कुराको बारेमा कसैले कराएर चिच्याएर भनिराख्नै पर्दैन। त्यो गरे हुन्छ, त्यो गर्न पाइन्छ, गर्ने ठाउँ छँदैछ। गर्नकै लागि सरकारका निकाय छन्, अदालत छ, अड्डा छ, अदालत छ, सबै कुरा छ, त्यो गरिराख्नै पर्दैन है। त्यसैले म सरासर अहिले तपाईँले जुन प्रसङ्ग कोट्याउनु भयो यो सरासर गलत छ। यसले अनावश्यक उत्तेजना फैलाउने काम गर्छ। कतिपयले आफ्नो असहमति प्रकट गर्दै गर्दा, विरोध प्रकट गर्दै गर्दा अर्काको हक उल्लङ्घन गरेको छ। मैले हेरेँ, पढेँ, सुनेँ हैन।
कुनै अर्को एउटा व्यक्तिको आत्मसम्मान वा चाहिँ व्यक्ति मात्र होइन संस्थाको वा जस्तो तपाईँले जुन यो वैदेशिक सहयोगका सन्दर्भमा भन्नुभयो, कहीँ कतै कानुनको सीमाहरू उल्लङ्घन गरेर कसैका टिप्पणीहरू जुन नेपालको कानुनले गर्न पाइँदैन भनेको छ भने त्यहाँ त्यो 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 अवस्थामा चाहिँ त्यो कानुनी कारबाहीको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरा त परिभाषित छ त, त्यो बाटो समाते भइहाल्यो नि है। त्यसैले यो अहिले जुन तपाईँले प्रसङ्ग उठाउनुभयो, मेरो ठाउँबाट हेर्दै गर्दा म यसलाई सरासर गलत देख्छु। तपाईँलाई कि यो अलिकति असजिलो भयो किनभने तपाईँ आफै यो सरकारको सत्ता पक्षको सांसद हुनुहुन्छ होइन? यस्तो प्रकारको गतिविधि जो त्यति शोभनीय देखिँदैन, लोकतान्त्रिक पार्टी हो झन् नेपाली कङ्ग्रेस त, श्रृङ्खलाबद्ध यी विज्ञप्तिहरू छन् नि, यसमा आम जनताले तपाईँको आवाज सुन्न चाहिरहेछन्। यद्यपि हामीसँग जुन कुरा गरिराख्नु भएको छ यो पनि तपाईँको आवाजै गइराखेको छ। असहज नहुँदा कुरै भएन नि, असहज लागिरहेकै छ, किनकि मलाई मेरो आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकार एउटा ठाउँमा पनि नचुकोस् भन्ने मेरो चाहना भनेको स्वाभाविक हो। सरकारले गरेका कामहरूका बारेमा दोहोऱ्याइ तेह्राइ बाहिर भन्न पाइयोस् भन्ने कामना गर्ने वा त्यसका निम्ति काम पनि गर्ने, कामना मात्र होइन काम पनि गर्ने कुरा मेरो कर्तव्य हो। यो म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ र म संसदको एउटा सदस्य हुँ। म दुईटै मेरो आफ्नो भूमिकामा मेरो संसदबाट मैले मत हालेर बनेको सरकारलाई सहयोग गर्नु, यसलाई असफल हुन नदिनु मेरो धर्म यही हो अहिलेको। त्यसैले जुन तपाईँले अहिले भन्नुभयो त्यो पनि मैले मेरो आफ्नो धर्म निर्वाह गरेको हो कि मैले आफ्नै नेतृत्वमा बनेको सरकारलाई गलत बाटो हिँड्न लाग्यो भने तपाईँ गलत बाटो हिँड्दै हुनुहुन्छ है भनेर भन्ने हो, सम्झाउने हो र उसलाई धेरै पर जान नदिने हो। यो अहिले तपाईँसँग खुला छलफल भयो, भोलि बन्द कोठाभित्र हाम्रो छलफलहरू हुन्छन्, संसदीय दलमा होला, पार्टीको बैठकहरूमा होला, यी कुराहरू हुन्छन्, यी कुराहरूमा छलफल हुन्छ। तर यो कुरा यस्तो अवस्था पनि नआइदियो हुन्थ्यो भन्ने लाग्ने कुरा त स्वाभाविक हो। जुन यो वैदेशिक सहयोगद्वारा सञ्चालित आयोजनाहरूको कार्यान्वयनका सन्दर्भ भनेर हिजो जुन विज्ञप्ति आएको थियो त्यो चाहिँ धेरै मानिसहरूले चाहिँ एमसिसीसँग लक्षित हो, त्यसप्रति लक्षित हो भनेर बुझेका छन्। एमसिसी जो देशमा लामो समयदेखि विवादित छ, जानेर नजानेर के कसरी गरियो त्यो आफ्नो ठाउँमा होला, तर यो राष्ट्रिय बहसको विषय बनाएको छ। यसलाई लिने नलिने भन्ने सन्दर्भमा एकमत हुन सकिराखेका छैनन् राजनैतिक दलहरू। त्यति बेला केपी शर्मा ओली यसलाई पास गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो, अहिले उहाँ पखलास भन्ने जस्तो गरिराख्नु भएको देखिन्छ। अब यो जटिल अवस्थामा रहेको विषयमा चाहिँ अहिले नै तपाईँको यस्तो खालको विज्ञप्ति सार्वजनिक गर्नुको मतलब चाहिँ यो के गुपचुपमा पारित गर्ने प्रयत्न हुन थालेको होला? यो त्यो त फेरि प्रधानमन्त्री केपी ओलीले भनेको हावादारी कुरा जस्तो भयो नि होइन, किनभने त्यो त यदि पारित भयो भने त संसदबाट पारित हुन्छ, संसदको बैठक अँध्यारोमा त पक्कै गर्ने होइन होला, उज्यालोमै होला, त्यहाँ केपी ओली पनि हुनु होला होइन। त्यहाँ चाहिँ नेपालको सबैभन्दा राष्ट्रवादी भीम रावल पनि त्यही हुनु होला होइन। सबै जिउँदो जाग्दो मान्छे भेटिएला नि त्यहाँ, सबैभन्दा राष्ट्रवादी भनेर तपाईँले चाहिँ अलिकति त्यो उहाँ नभए मलाई कहिले के लाग्छ भने उहाँ हुनु भएन भने यो देशै रहला कि नरहला भन्ने जस्तो मलाई पनि लाग्छ है। उहाँ हुनुहुन्छ र यो देश टिकेको छ होइन, यो बाँचेको छ जस्तो। एनिवे त्यतातिर पनि नजाउँ, मैले खालि यसो भन्न खोजेको त्यो फरक प्रसङ्ग हेर्नुहोस् बहिनीजी। यसका बारेमा हामी विभाजित छौँ, पार्टीहरूभित्र फरक धारणाहरू छन्, त्यो हुन्छ। तपाईँ संसदभित्र कुनै विषय आइसके पछाडि त्यहाँभित्र मतमतान्तर नहुने कुरा हो भनेदेखि भने त्यो विषय त्यत्रो बहसको विषय बनेर संसदभित्र किन आउने त होइन। अब संसदमा आउला, कुनै बेला त आउला अथवा न होइन, संसदमा आइसकेपछि बहस होला, छलफल होला, मत विभाजन होला, जनताले थप सुसूचित हुने कुरा होला, जनताको तहमा उठेको कुरा पनि त्यहाँभित्र आउला, सबै कुराहरू होलान्। यसमा नागरिकले पनि त आफ्नो मत राख्न पाउँछ, यसको पक्षमा राख्न पनि पाउँछ, यसको विपक्षमा राख्न पनि पाउँछ। मलाई खालि मेरो भनाइ यति मात्रै हो, मैले राख्न खोजेको कुरा कि तपाईँले आफ्नो मत व्यक्त गर्दै गर्दा तपाईँले मत कसरी व्यक्त गर्नुपर्छ, फरक धारणा कसरी राख्नुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान कानुनले त्यसका सीमाहरू तोकिदिएका छन्। कसैले त्यो सीमाहरू उल्लङ्घन गरेको छ भने त्यो सीमा उल्लङ्घन गरेकोलाई के गर्ने भन्ने बारेमा अहिले मैले भनिसकेँ। कानुन छ, कानुनले सृजित गरेका निकायहरू छन्, तत्त निकायले आफ्नो काम गर्ने हो। यो हल्ला जुन हामी के कति कारणले गर्दाखेरि यो स्टेटमेन्टहरू निकालिरहेका छौँ, किन निकालिरहेका छौँ, यसले कसलाई मद्दत गर्छ होइन, यसले अनावश्यक उत्तेजना फैलाउने काम मात्र गर्ने हो नि त यो हो। मैले कहीँ कतै के पढेँ भने आवश्यकताभन्दा बढी तर्सिएको हो सर। नै मलाई यसो लाग्छ, मलाई लागेको कुरा खालि मेरो आफ्नो अब्जर्भेसन, म गलत हुन पनि सक्छु। मैले कहीँ कतै कसैले लेखेको के कुरा पढेँ भने महिलाहरूको सन्दर्भमा अत्यन्तै त्यो कानुनले वर्जित गरेको टिप्पणी खास गरिकन यो वैदेशिक सहयोगका सन्दर्भमा यदि कसैले यसको पक्षमा वकालत गर्यो भने
भनेर जुन खालका टिप्पणीहरू गरियो आफ्नो स्टेटमेन्टहरूमा, त्यो गर्न नपाइने टिप्पणीहरू गरियो। त्यो गर्न नपाइने टिप्पणीहरू यो विषयमा मात्र होइन, कुनै पनि विषयमा गर्न पाइँदैन नि। तपाईँले जुन टिप्पणी गर्न पाइँदैन भनेर कानुनले भनेको छ, त्यो कुनै पनि विषयमा गर्न पाइँदैन। कानुनले गर्न पाइँदैन भनेको विषय टिप्पणी गर्यो भने तिमीलाई म दण्ड दिन्छु भनिराख्नै पर्दैन। टिप्पणी गर्ने मान्छेलाई सरकारको संयन्त्रले जुन मौजुदा कानुन छ त्यस अन्तर्गत कारबाही गरी भइगयो नि। त्यसमा एकदमै त्यही भनेको, टिप्पणी गर्नै पाइँदैन। टिप्पणी गर्ने कुरालाई जस्तो भनौँ न, तपाईँले ब्याङ्कभित्र गएर पैसा चोर्न पाइँदैन भन्ने कुरा भनिराख्नै परेन नि त है। तपाईँले पर्दै परेन, तपाईँ ड्राइभिङ लाइसेन्स नलिकन गाडी चलाउन पाइँदैन, पायो भने तपाईँलाई कानुनअनुसार कारबाही हुन्छ भनिराख्नु परेन? हुन्छ, सक्यो। तपाईँले प्रमोसनल एक्टिभिटिज गरे त होइन हो। प्रमोसनल एक्टिभिटिज गर्न पाइन्छ। प्रमोसनल भनेको के हो भने तपाईँ मास्क लाउनु भएन भने तपाईँलाई गाह्रो हुन्छ भन्न पाइयो। तपाईँ प्रमोसनल एक्टिभिटिज गरे त होइन यो कानुन कार्यान्वयन गर्न खोज्या हो। तर अब त्यसरी जुन यो सरकारकै सन्दर्भमा अलिकति सन्दर्भ ल्याउँदाखेरि तुइनबाट जयसिंह धामीको मृत्यु भयो भनेर जुन भनिएको छ त्यसबारे प्रतिवेदन सार्वजनिक गर्न सरकारले अझ सकिरहेको छैन। ढिलो भयो, यो प्रतिवेदन समयमा आउनु पर्यो भनेर भन्दा भारत सरकारका तर्फबाट त्यहाँका प्रवक्ताले त्यसो भयो र हामीलाई त जानकारी छैन भनेर भनिराखेका स्थिति छ। सरकारको उपस्थिति अलिकति मजबुत भयो कि भएन, यो के भयो, हेप्या हो कि के हो जस्तो मलाई यस्तो लाग्छ। यसमा चाहिँ मेरो यो विषयको सन्दर्भ संसदमा पनि हामीले लामो छलफल गऱ्यौँ। संसदमा हाम्रो के प्रश्नहरू थिए, अहिले पनि छन्, फेरि संसद बस्छ, फेरि पनि रहन्छ। म चाहिँ यस्तो गम्भीर संवेदनशील विषयका सन्दर्भमा एक थरी मानिसहरू यस्तै विषयहरूबाट एक खालको उत्तेजना फैलाउने प्रयास गरिराख्छन् हैन। एक थरी मानिसहरूको अवस्था चाहिँ सरकारमा बस्दै गर्दा एउटा, सडकमा आउँदै गर्दा एउटा भएको हामी देखि नै रहेका हुन्छौँ। तर नागरिकको त एउटै हुन्छ नि त। सरकारमा को रहन्छसँग उसलाई सरकार हुँदैन हैन। नेपालको एउटा नागरिक जयसिंह धामी नेपालको एउटा नागरिक, सार्वभौम देशको एउटा नागरिक मारिएको छ है। त्यो पनि अमानवीय असंवेदनशील तरिकाबाट उसले आफ्नो जीवन गुमाएको छ। उसका बारेमा उसको मृत्युले हामी सबलाई चोट लागेको छ। नेपालका तमाम नागरिकहरूले प्रश्न बोकिरहेको बेलामा, यो बेलामा म सडकमा आएर वा राजनीतिक मञ्चहरूमा नेताहरूले बोलेको शब्दलाई व्यवस्था गरे पनि केही फरक पर्दैन अहिले। तर मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने देशभरिका नागरिकहरू, मेची महाकालीका नागरिकहरूको मनमा जुन एउटा आक्रोश छ, प्रश्न छ हैन, यो बेलामा चाहिँ यस्तो बेलामा हो तपाईँले जुन भन्नु उपस्थिति जनाउने भनेको। त्यसैले यतिखेर कम्तीमा ट्रान्सपरेन्टली मलाई के लाग्छ प्रधानमन्त्रीले आफ्नो नागरिकसँग संवाद गर्नुपर्छ है। पर्सि संसद सुरु हुँदैछ, म त चाहन्छु यो गृहमन्त्रीको विषय पनि रहेन, प्रधानमन्त्रीले संसद मार्फत गरे पनि हुन्छ, अरू माध्यमबाट गरे पनि हुन्छ, नागरिकलाई तुरुन्तै सबभन्दा पहिला उहाँले ट्रान्सपरेन्टली अहिलेसम्म के भयो, के गर्नुभयो, जे गर्नुभएको छ त्यो किन गर्नुभयो, जे गर्नुभएको छैन वा के सोचिराख्नु भएको छ, यो कुनै बन्द कोठाको कुरा होइन। जनतालाई सुसूचित गराउनु पर्यो। सुसूचित मात्र होइन, हामीलाई सुसूचित गर्ने कुरा सँगसँगै न्याय पनि पाउनु पर्यो। न्याय पनि पाउनु पर्यो। त्यो न्याय दिलाउने बाटोको सन्दर्भमा यो गभर्मेन्टको स्टेप्सहरू के छ, किन नेपाली नागरिकहरू पनि यो संवेदनशील विषयका सन्दर्भमा यसको रातारात आफूले भनेको जस्तै हल तुरुन्त आउँदैन भन्ने कुरामा सचेत नभएको होइन नि। हाम्रो म सकिहालेँ, हाम्रो अवस्था हामीलाई थाहा नभएको होइन। तर मेरो सरकार छ, मेरो सरकार न्यायको लागि लडिरहेको छ, प्रयत्न गरिरहेको छ। समय लाग्ला। मैले पार्लियामेन्टमा बोल्दै गर्दा भनेको कुरा सम्झन्छु, कसरी भारतको 2टा मछुवाराहरू मारेको कुराको सन्दर्भमा हैन, इटलीको त्यहाँको यो जलसेनाले गरेको विषयका सन्दर्भमा भारत सरकार वर्षौँ लड्यो नि त, अन्तर्राष्ट्रिय अदालतमा लडिरह्यो, कुरा उठाइरह्यो। उसको अरू कुरा रोकिएनन्, तर ऊ लडिरह्यो। जम्मा 2टाको कुरा नै थियो, तर ऊ लडिरह्यो, भनिरह्यो, लागिरह्यो आफ्नो कुरामा, डटेर लडिरह्यो। अनि त्यसले आम भारतको नागरिकलाई के लाग्यो भन्दै पनि एकजना भारतीय नागरिकको लागि पनि भारतको सरकार लड्छ, त्यो चाहिँ हाम्रो सरकारहरूले महसुस गराउनुपर्छ। अहिले अब त्यही त जयसिंह धामीको न्यायका लागि सरकार लड्नु पर्थ्यो, त सरकारले आफ्नो कुरा प्रष्टसँग छिमेकी सरकारसँग राख्नु पर्थ्यो। त्यहाँ समस्या भइराखेको छ र सँगसँगै पछिल्लो पटक तपाईँको चाहिँ के भने भारतीय सेनाको हेलिकप्टर नेपाली भूमिमा प्रवेश गरेर हिँडिरहेका भिडियोहरू पनि टेलिभिजनबाट सार्वजनिक भइरहेका छन्। समस्या त्यहाँ छ र सँगसँगै तपाईँको लिम्पियाधुरा, लिपुलेख लगायतका सन्दर्भमा पनि लामो समयदेखि हाम्रो विवादित सन्दर्भ छ। त्यसमा वार्ता संवाद के गर्ने, कसो गर्ने, त्यहाँ एउटा समस्या छ। तर सरकार अहिले अब उता चीनसँग चाहिँ सीमा विवाद छ भनेर अघिल्लै पटक चाहिँ समाधान भइसक्यो भनिएको हुम्ला
को सीमाका विषयमा चाहिँ एउटा चाहिँ समिति बनाउँछ। यो के गर्न खोज्या तपाईँलाई? यो कस्तो यो सहजै जस्तो लागिरहेछ कि के हो? यो समस्या एकातिर छ, विषय हामीले गर्न खोजिया छ। म चाहिँ अहिले अझै यसरी हेर्छु यसलाई। भारतको सन्दर्भमा, चीनको सन्दर्भमा, संयुक्त राज्य अमेरिका लगायतकै तमाम विषयहरूको सन्दर्भमा अहिले हामी यो टेलिभिजन कार्यक्रम छलफल गर्दै गर्दा हाम्रो आफ्ना यहाँ घरभित्रका विषयहरू, तमाम विषयहरू छँदैछन्। हामीले यी विषयहरू बडो परिपक्व ढङ्गबाट संवेदनशील भएर र कतिपय कुराको सन्दर्भमा रणनीतिक चतुराइका साथमा पनि, कतिपय कुराको सन्दर्भमा चाहिँ एकदम जवाफदेही भएर, जिम्मेवार भएर तात्कालिक कुराहरूलाई मात्र हेरेर, चाहे त्यो सरकारमा बस्ने होस्, चाहे त्यो सडकमा हुने होस्, हामी सबै यो कुराहरू गरेनौँ भनेदेखि भने मलाई चाहिँ हामी एकदम ठुलो, हामी निस्कन नसक्ने भाषमा पुग्छौँ कि भन्ने म अगाडिको सन्दर्भ पनि सम्झन्छु। योभन्दा अघिल्लो सरकारको सँग पनि हामी जोड्दै हेर्दै आयौँ भने हामीहरू नक्सा प्रकरणको बेलामा सिङ्गो देश हामी एक ठाउँ उभिनै पर्ने थियो होइन। तर त्योभन्दा अगाडि करिब 8-9 महिना संसदमा हामीले लिम्पियाधुरामा त्यो सडक बनाएको कुरा, कराएको कराई, चिच्याको चुच्चाइ गर्दाखेरि सुनेन। नक्सा बनाइसकेपछि त्यसलाई बनाइसकेपछि त हाम्रो पोजिसन बलियो भयो नि त। त्यसपछि गर्नुपर्ने कुटनीतिक पहल वा त्यसका निम्ति केही पनि गरेन। 8-9 महिना पुरै सुतेर बस्यो। त्यसपछि रात बिरातको हामीले मध्यरातका भ्रमणहरू यीहरू थाहा पायौँ। अब अहिले नयाँ सरकार आयो, हामीहरू उज्यालोमा गर्नुपर्ने कामहरू जे गर्नुपर्ने त्यो गरिरहेका छैनौँ, कतिपय कुरा अँध्यारोमा लगिरहेका छौँ। अनि हामी प्रतिपक्षमा बस्दै गर्दाखेरि सरकारमा बस्नेका आफ्नो अप्ठ्याराहरू होलान् होइन। ती अप्ठ्याराहरूमा जहाँ ल अलिक खुला संवाद गरौँ भनेर ठाउँ पनि हामीले दिइरहेका हुँदैनौँ। हाम्रा प्रश्नहरू हुन्छन् होइन। अनि त्यो सरकारमा बस्नेले पनि मेरो सरकारको आफ्नो जिम्मेवारीहरू छ, मैले गर्नुपर्ने कुराहरू छ, उसले पनि गरिरहेको हुँदैन। अब मेरो त यति मात्रै कुरा छ खालि यो बेलामा तपाईँले जुन कुराहरू भन्नुभयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले एउटा सरकारको रूपमा आफूले गर्नुपर्ने काम त गर्नुपर्छ मात्र होइन। म पुरानो कुरा पनि गर्दिनँ। गएको 3 वर्ष प्रतिपक्षमा बस्दै गर्दा हामीले उठाएका प्रत्येक प्रश्नलाई उसले एकपटक पल्टाएर हेर्नै पर्छ। हिजो हामीले त्यही त होइन, हामीले किनकि जनरल कुनै सरकार परिवर्तन भएन, तपाईँले एउटा ठुलो परिवर्तन गरे हो नि। किनभने केपी ओलीमाथि थुप्रै सङ्गीन आरोप तपाईँले लगाउनु भएको छ। त्यसका विरुद्धमा बनेको गठबन्धन हो, त्यो सरकार चलिरहेछ अहिले। त्यतिको पनि उपस्थिति नजनाउने हो भने के आशा गर्ने भन्न खोजेको? निराशामा परिणत हुँदैन छिट्टै? म त्यसमा मैले हुँदैन भनेर जोगिँदा म यसो लाग्छ भने मलाई यो कुरामा चाहिँ मैले यो कुरा मेरो प्रधानमन्त्रीलाई बन्द कोठाको भेटघाट पनि भन्ने हो, संसदको छलफलमा भन्ने हो, सबैतिर भन्ने हो कि हामीहरू जस्तो पार्टीका कार्यकर्ता वा सांसद जसले सरकार बनाएका छौँ, सरकारले गरेका कतिपय पछिल्ला निर्णयहरूसँग होइन हाम्रो तीव्र असन्तुष्टि छ। यी कुराहरूको बारेमा जुन व्यापक छलफल हुनुपर्ने थियो, अब यद्यपि अब सरकारले गर्ने कामहरू त सरकारले नै गर्ने निर्णयहरू सरकारको गठबन्धनको दलको बिचमा छलफल भयो होला एकछिनलाई मानौँ होइन। तर मैले यसलाई डिफेन्ड गर्ने हो भने त मलाई त थाहा त मेरो त कुरा यति हो कि मेरो संसद दलको बैठक बसेकै छैन होइन। मेरो संसद दलको बैठक बस्नु पऱ्यो, ती विषयमा मैले मत राख्न पाउनु पऱ्यो, छलफल हुन पाउनु पऱ्यो कि मेरो चित्त बुझ्नु पऱ्यो मेरो कुरा यो कारणले गर्दाखेरि हो भनेर। अनि मैले चित्त बुझ्यो भने म तपाईँसँग आएर डिफेन्ड गर्छु। नभए चाहिँ जुन कुराहरू आफ्नो कन्साइन्सले ठिक भयो भनिरहेको छैन र कमन सेन्सले पनि यसो सामान्य यसो भएर हेऱ्यो भने के गरिरहेको होला भन्ने लागिरहेको छ, त्यो कुराको डिफेन्ड चाहिँ यदि पार्टीको साथीहरूले आफ्नै जनप्रतिनिधिहरूले गर्ने अवस्था आएन भने समस्या हुन्छ। सरकार चलाएको साथीहरूले कुरो बुझ्नुपर्छ, यसले अप्ठ्यारो गर्छ, भोलिको दिनमा थप अप्ठ्यारो गर्न सक्छ। म यो सन्दर्भ फेरि जोड्नेछु। दर्शकहरू, नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा हामीसँग हुनुहुन्छ। कङ्ग्रेसको सरकार चलिरहेको छ, कङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा पनि हामी छौँ। सरकारका काम कारबाही र कङ्ग्रेस महाधिवेशनको सन्दर्भ पनि जोड्नेछु। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामीसँग देशका एकजना चर्चित नेता गगन थापा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। सरकारको काम कारबाहीका सन्दर्भमा तपाईँ आजको दिनमा डिफेन्ड गर्न सक्ने परिस्थितिमा हुनुहुन्न। एउटा सरकारकै सन्दर्भमा अर्को एउटा गम्भीर प्रश्न के भने 2 महिना करिब हुन थाल्यो, सरकारले पूर्णता पाएको छैन। सुरुवाती चरणमा सानो एउटा मन्त्रीमण्डल बनाउनु भयो। आम जनताको चाहना के थियो भने पेन्डेमिक जुन कोरोना महामारीबाट ग्रस्त देश थियो त्यसमा डिल गर्न सक्ने सक्षम मानिसलाई चाहिँ पठाउनुपर्छ भनेर भनेको। उहाँले सुरुमै एउटा छक्का के हान्नुभयो भने आफ्ना सहयोगी एउटा व्यापारिक पृष्ठभूमिका नेतालाई ल्याएर स्वास्थ्य मन्त्री राज्य मन्त्री बनाउनु भयो।
धेरै नेपाली जनताले तपाईँ जस्तो मान्छेलाई स्वास्थ्य मन्त्रीका रूपमा खोजिरहेका थिए, तर तपाईँका प्रधानमन्त्रीले चाहिँ जनताको भावना भन्दाखेरिमा पनि आफ्नो मानिसलाई लिएर त्यहाँ भर्ती गर्नुभयो, बाँकी अरू सरकार पूर्णता दिने सन्दर्भमा मतलबै छैन। यो सुरुवाती जुन सरकारको छ नि, जम्मा 17 महिनाको कार्यकाल थियो, यो राम्रो देखिएन। यसले त कङ्ग्रेसको जुन एउटा भविष्यको जुन सन्दर्भ थियो नि, आउने निर्वाचनमा कङ्ग्रेस निर्विकल्प छ भनेर जुन कङ्ग्रेसका कार्यकर्ताहरू हेरिरहेका थिए नि, प्रश्नहरू खडा भइरहेछन्। मैले प्राइम मिनिस्टर हुन साथै बालुवाटारमा हामी सामूहिक भेट थियो, भेट भएको बेला मैले प्रधानमन्त्रीले भनेको सम्झन्छु, यसो हेऱ्यो भने 17-18 महिनाको समय के पनि होइन होइन, जाब 17-18 महिना। तर हाम्रै पार्टीको संस्थापक नेता जननायक बिपी कोइरालाको हामी 15 सालको सरकारको बारेमा यति गौरव गर्छौँ अहिले पनि। 15 सालमा हामी कहाँ होइन, तर हामी यति गौरव गर्छौँ अहिले पनि। एउटा कुन कुन निर्णय गर्यो हामीलाई कन्ठ छ काङ्ग्रेसको कार्यकर्तालाई। 18-19 महिना चलेको त हो। त्यसैले मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, हामी दाइ भन्छ, दाइ यति ठुलो मौका छ, तपाईँले मौका हेर्नु होला। हामीहरू जस्तो पार्टीको कार्यकर्तालाई फेरि यति कुरा छ कि हामीलाई तपाईँलाई भन्दा बढी चिन्ता छ, किनकि यो 17-18 महिना सरकार चलाएपछि हामी आम चुनावमा जानुपर्छ। हिजो योभन्दा अघिल्लो सरकारले गरेका गलत कामहरूको भारीले यसरी थिचिएको थियो। हामी जनतामा जानका निम्ति हामीसँग प्रशस्त आधार थिए। हामी 17-18 महिनापछि जाँदै गर्दा अघिल्लो सरकारले कहाँ कहाँ चुक्यो भनेर हामी जान मिल्दैन, हामीले के गर्यौँ भनेर जानुपर्छ। त्यसैले यो तपाईँलाई चुक्ने सुविधा छैन। हामीलाई हाम्रो भरमग्दुर प्रयोग गर्नु होला। हामीलाई मन्त्री हुने नहुने केही कुरा तपाईँलाई जहाँ जिम्मा दिए पनि हुन्छ हामीलाई भनेको म सम्झन्छु। अहिले पनि म त्यही ठान्छु। जस्तो अहिले यो मलाई जस्तो खोपको व्यवस्थापन गर्ने कुराको सन्दर्भमा, वितरण गर्ने कुराको सन्दर्भमा कहीँ अप्ठ्यारो भएको होला, तर राम्रो काम भएको छ होइन। जुन गतिमा हुनुपर्ने हो गति त्यहाँ रोकिएन। त्यही कुरा हामीले दुई ठाउँ भन्न पाउँदा आनन्द लाग्छ नि त होइन। यस्तै सरकारले एउटा सानो राम्रो काम गरे पनि त्यसलाई थप अझ बढाइ चढाइ गरेर भन्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर तपाईँले भनेको जस्तो कतिपय कुराहरूमा हामी डिफेन्डै गर्न नसक्ने भइरहेको, जस्तो मन्त्रीमण्डलकै पूर्णताको कुरा गर्नुभयो। गठबन्धन सरकार हो, फरक फरक पार्टीहरूका आफ्ना कुराहरू छन्, उहाँहरूको मिलाउनुपर्छ। अप्ठ्यारो म बुझ्छु, तर अप्ठ्यारो हाम्रो मात्रै हुन्छ। त्यो एउटा मन्त्रीमण्डलभित्रको मन्त्री भनेको जुन उसको मन्त्रालयको जिम्मेवार बोकेर बसेको छ, त्यहाँ ऊ नहुँदै गर्दा वा उसले गर्नुपर्ने दिनानुदिन प्रशासनको त्यहाँ कामहरू नहुँदै गर्दा त्यसले हाम्रो सार्वजनिक नीति जसको कार्यान्वयन गर्ने हाम्रो मन्त्रालयको जिम्मेवारी हुन्छ, त्यसमा त्यसले कति असर गरेको छ, त्यो असर गर्नु भनेको जनताको जनजीवनमा दैनिकीमा त्यसले कति प्रभाव पारेको छ भन्ने चिन्ता हामीले बोक्नु पर्दैन। हामीले अहिले ल ठिक छ, यो माधव नेपालजीको पार्टी नयाँ बन्ने यावत कुराहरू आफ्नो ठाउँमा रहे। माधव नेपालजी सरकारमा आउने नआउने त्यसका निम्ति चाहिँ एउटा सम्मानजनक ठाउँ उहाँले पाउने कुरा, किनकि यो सरकार बन्ने कुरामा सबभन्दा महत्त्वपूर्ण योगदान सबै हिसाब, राजनीतिक हिसाबले पनि व्यक्तिगत हिसाबले पनि उहाँको रह्यो। त्यसैले उहाँ आउने नआउने टुङ्गो गरिकन मात्रै हामी फाइनल मन्त्रीमण्डल गर्छौँ भन्ने कुरा त्यो एकदम अन्डरस्ट्यान्डेबल, सबैले त्यो नबुझ्ने कुरै छैन। तर हामी यत्रो महिनासम्म सरकार नबनाए त बस्न सक्दैनौँ। हामी बनाउँछौँ, केही ठाउँ खाली राख्छौँ र भोलि चाहिँ माधव नेपालजी लगायतको साथीहरू सरकार आउने अवस्था भयो भने परिवर्तन हुन्छ। अहिले जिम्मा दिएको हामी महत्त्वपूर्ण साथीहरू उहाँले आउनुपर्ने मन्त्रालय छोडेर हामी हटाउँछौँ कि बदल्छौँ भनेर भन्न सक्नुपर्ने हो नि त। 7वटा 8वटा 9वटा कतिवटा मलाई थाहा छैन, कुन मन्त्रालय पनि मलाई थाहा छैन। म एज अ सांसद मेरो त्यो प्रधानमन्त्रीको कुरा हो। म 8वटा मन्त्रालय दिन्छु फाइन, 9वटा दिन्छु फाइन, यो मन्त्रालय दिन्छु फाइन, तर मसँग त्यति आत्मविश्वास छ कि मैले अहिले जिम्मा दिएको साथीलाई ल तिम्रो ठाउँमा फलाना मन्त्री भन्छु, फिर्ता बनाउँछु भन्छु वा बदल्छु, त्यो रिसफल गर्छु भनेर भन्न सक्यो भने पो अनि हामीले बाहिर त्यसलाई डिफेन्ड गर्न सक्छौँ। डिफेन्डको कुरा फेरि के हो भने डिफेन्ड गर्नलाई मात्रै डिफेन्ड गर्ने कुरा होइन, पत्याउनु पर्यो नि त्यसलाई पहिला त हामीलाई पनि चित्त बुझ्नु पर्यो नि। त्यो तपाईँ कन्भिन्स हुनु पर्यो र जनताले पनि तपाईँले भनेको कुरा कन्भिन्स हुनु पर्यो। यो बेलामा यत्रो समयसम्म दर्जनौँ मन्त्रालयहरू खाली राखेर त्यो प्रधानमन्त्रीले जिम्मा लिनुभएको छ, मन्त्रालय त चलिरहेको छ भने हामी पनि थोरै समय मन्त्रालय चलाएर आएको, त्यो मन्त्री हुने र नहुने कुराले त्यति कति फरक पार्छ भन्ने कुरा बुझ्छौँ। त्यसले कति कामहरू अहिले प्रभावित भइरहेको छ भन्ने कुरा हामी देखिरहेका छौँ नजिकबाट। यस्तो कुराहरूमा चाहिँ मैले के लागिरहेको छ, गठबन्धनको 3टा नेता जो हुनुहुन्छ, मेरो प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, माधव नेपालजीहरू हुन्छ, उहाँ बसे हुनुहुन्छ, पत्रपत्रिकामा पढेको छौँ होइन। उहाँहरूले त्यो नागरिकको जुत्तामा खुट्टा राखेर हेर्नुपर्छ है। त्यो उसले मेरो प्रत्येक निर्णयलाई कसै, जस्तो आज बैठक बस्नुहुन्छ, एउटा सानो सर बैठक बस्नुभयो, भोलिसम्म मन्त्रीमण्डल गठन गर्ने भनेर भनेको हुन्छ। अब 1 हप्ता जति उहाँहरू घुम्ने अरे, जिल्लाहरूको कार्यक्रम छ अरे, आउने अरे भन्दै गर्दाखेरि त्यो तपाईँहरू कोही चाहिँ माथिल्लो आसनमा बसेको, अरू बाँकी रहेको तलको आसनमा बसेको भन्ने भ्रम
यहाँहरू कसैले पाल्नुहुन्न। तपाईँले त्यो बेलामा तल भुइँमा बसेको नागरिकको खुट्टामा जुत्तामा खुट्टा राखेर हेर्दै गर्दा उसका प्रश्नहरू के छन्, ती प्रश्नको मैले सामना गर्नुपर्छ भन्ने ठाउँबाट त्यो बैठकमा तपाईँहरू बस्नुभयो, आत्तिनुहुन्छ। मलाई डर लागिसक्यो, हेर्नुहोस् मेरो मन आत्तिसक्यो तपाईँले सोधेको प्रश्नहरूबाट। मलाई एक थोपा रमाइलो लागेको छैन है। मलाई आज कुनै यो अन्तर्वार्तामा कहीँ कतै हुन्छ नि त्यो मन प्रफुल्लित हुने, मलाई डर लागिरहेको छ। किन मलाई यति धेरै प्रश्नहरूको सामना गर्नुपर्छ भोलि नागरिक अगाडि या यो विषयमा के भन्ने होला, यो विषय भन्ने लागिरहेको छ। अनि उहाँहरूलाई डर लागिरहेको छैन कि, उहाँहरूलाई चिन्ता लागिरहेको छैन कि, मलाई उदेक लागेको छ। नियमित सत्ता परिवर्तन जस्तो मात्रै देखिरहेको छ। खासमा भन्ने हो भने चाहिँ के भने सत्ता परिवर्तनका लागि मात्रै तपाईँहरूको लडाइँ थिएन त्यो बेला। अब कम्युनिस्ट पार्टीहरू जो एमाले पनि विवादित थियो लामो समयदेखि, नेकपा विवादित बन्यो, उहाँहरूको आफ्नो एउटा किचलो छँदैछ। तर कङ्ग्रेस त सोलिड ढङ्गले अगाडि बढिरहेको थियो, अर्को निर्वाचन कुरिरहेको थियो, जनताले यो पटक चाहिँ प्रतिपक्षमा राखेका थिए। परिस्थितिले जुन सत्ताको नेतृत्व गर्ने परिस्थिति जुन आइपर्यो नि, यो चाहिँ कङ्ग्रेसका लागि प्रत्युत्पादक हुन्छ कि भन्ने तपाईँलाई यो डर छ? तपाईँका सभापतिलाई छैन भनेर भन्नुभयो, भए पनि उहाँले केही गर्नु भएको छैन। त्यसरी यसो भन्दा त्यसरी त सधैँ डराउनु पऱ्यो नि है। त्यसो त सधैँभरि घोषणा गर्नु पऱ्यो सधैँभरि प्रतिपक्षमा बस्ने भनेर होइन। यो कदाचित यो अहिले हामीले जुन हामीले अवसर प्राप्त गऱ्यौँ सरकार चलाउन, यो हामीले रोजेर खोजेर गएको नै, रोजेर खोजेर पाउने कुरा पनि थिएन। यो कस्तो परिस्थिति उपज भयो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको असफलताको, अयोग्यताको, अहङ्कारको त्यसकै परिणाम, अरू केही पनि होइन। यो यहाँ आयो, ठिक छ, हामीले जिम्मा लियौँ। हामीले त झन् तपाईँहरूले हामीलाई प्रतिपक्षमा बस्न पठाउनु भयो, सरकारमा जसलाई जिम्मा दिनुभएको उसले चलाउन सकेन। बाँकी रहेको 17-18 महिनाको समय पनि हामीले सम्हाल्यौँ, उसले गरेका गल्तीहरूलाई सच्यायौँ। गठबन्धन थियो, धेरै लामो समय थिएन, मिलाउनु पर्ने थियो, तैपनि यति कामहरू गऱ्यौँ, धेरै केही कुराहरूमा चुकेनौँ। यति कुरा गरेर आएका छौँ, ल है हजुर अब चाहिँ 5 वर्ष समय दिनुहोस् भने जाने त हो। एकदम त्योभन्दा लामो कुरा के छ, लामो गन्थनको कुरा केही पनि छैन। तपाईँ 1 घन्टा बोले पनि त्यो, 2 मिनट 1 मिनट बोले पनि त्यही हो। ल 5 वर्षलाई विश्वास गर्नुहोस् है हामीले भनेर यो 17-18 महिनामा त छनक देखाउनु पऱ्यो नि। मलाई हामी यो यसमा छनक देखाउन नसक्ने हो भने त त्यसपछि अनि हामी 5 वर्ष भन्दै गर्दा चाहिँ के को आधारमा भन्ने के गाह्रो हुन्छ नि त। त्यही त मर्निङ सोज द डे भने जस्तो अहिले त्यो देखिया छैन। तपाईँलाई तपाईँप्रति विश्वास छ, तपाईँप्रति धेरै मानिसहरूलाई विश्वास पनि छ, अझै त्यो कायम पनि छ, बरकरार छ। तर तपाईँका सभापतिलाई त तपाईँप्रति विश्वास भए पनि आफ्नो गुट चाहिन्छ नि। त्यहाँ त गुटहरूको गठजोड हो तपाईँको पार्टी अथवा अरू कुनै पनि पार्टीहरू, तपाईँ चोइसमा नपर्नुको कारण त्यो होला नि, होइन? यस्तो प्रधानमन्त्री पहिलो कुरा त अब मन्त्रीमण्डल बनाउनै भएको छैन होइन। एउटा त्यो तपाईँले भनेको कुरालाई म इन्कार गर्दिनँ। त्यहाँभित्र पार्टीभित्र समूहहरू छन् होइन, समूहहरूको व्यवस्थापन पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। तर प्राइम मिनिस्टरले मुख्य कुरा भनेको चाहिँ यो 17-18 महिना यसरी हेरौँ, 17-18 महिना टुङ्गिएर प्रधानमन्त्री छोड्दै गर्दाखेरि कसरी बिदा हुने सोच्नु भएको छ उहाँले, उहाँको दिमागमा के कुरा चलिरहेको छ होइन, वाट इज ए थिङ्किङ, के सोचिराख्नु भएको छ त्यतिखेर, कसरी जाने, यो 17 महिना मिलाएर मात्र चलाउने हो कि होइन। 17 महिनामा बिपी कोइराला मैले भने मैले त उहाँलाई भेटेर भनेको यो त जीवनमा हेर्नुहोस् त साह्रै सम्भवतः राजनीतिक उमेरका हिसाबले राजनीतिक जीवनको एक प्रकारको उत्तरार्धमै हुनुहुन्छ नि त उहाँहरू होइन। बिदा हुने बेलामा चाहिँ बिपी कोइरालालाई काङ्ग्रेस कार्यकर्ताले सम्झेको चाहिँ सम्झेर बिदा हुने एउटा मौका पाउनु भएको छ। त्यसरी उहाँले कसरी सोच्ने, यसलाई 17-18मा टिक्ने मात्र कुरा उहाँको लागि प्राथमिक कुरा हो कि अगाडि बढ्ने कुरा हो कि सबै कुरा उहाँमा भर पर्छ, हामी भर पर्दैन यो कुरा चाहिँ। अब यो खासमा चाहिँ कङ्ग्रेस महाधिवेशनको सन्दर्भ तपाईँसँग जोड्नु खोजेको थिएँ। सरकार सत्तारूढ पार्टीको सांसद हुनुका नाताले तपाईँसँग यो लामो विषय यता जोडियो। कङ्ग्रेस महाधिवेशन आइसकेको छ, तपाईँ आफै एउटा चाहिँ पुस्तान्तरणको मुद्दा उठाएर लामो समयदेखि त्यसमा अगाडि बढ्दै आउनुभएको र अघिल्लो महाधिवेशनमा पनि महामन्त्रीको उम्मेदवार भइसक्नु भयो। 3rd पोलबाट उम्मेदवार बन्दाखेरिमा पनि लोकप्रिय मत तपाईँले प्राप्त गर्नुभएको थियो। अहिले तपाईँलाई विश्वास गर्ने अथवा युवा पुस्ता अगाडि आओस् भनेर अपेक्षा गर्ने कङ्ग्रेसका समर्थकहरूले चाहिँ तपाईँ चाहिँ सभापतिकै उम्मेदवार पो हुँदा ठिक होला कि भनेर सोचिरहेका थिए। तर तपाईँले फेरि आफूलाई गएकै निर्वाचनमा जुन महाधिवेशनमा महामन्त्रीको उम्मेदवार बनाउनु भएको थियो, अहिले पनि त्यसैमा दोहोऱ्याउने कुरा गर्नुभएको छ। किन तपाईँ सभापतिका लागि चाहिँ त्यो आँट नगर्नु भयो? यस्तो 3टा सर्कल छ। सबभन्दा बाहिर आम जनता भनौँ, नागरिक जो राजनीतिक दलको सदस्य होइनन् तर राजनीतिक दलप्रति चासो राख्छन्, हाम्रो बारेमा पनि चासो राख्छन्, चिन्ता गर्छन्, उनीहरूले तपाईँले भनेको जस्तै भने आँट गर्नु, जानुस्, भत्काइदिनुहोस्, लिनुहोस्, जिम्मा लिनुहोस्, उत्साहित गर्नुभयो। त्योभन्दा भित्रको सर्कल छ पार्टीको सदस्यहरूको, जो अस्ति वडामा हुनुहुन्थ्यो, मत हाल्नुभयो, क्रियाशील सदस्य देशैभरि हालिराख्नु भएको छ, उहाँहरूले पनि लाग्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभयो होइन। तर त्योभन्दा मुनि 3rd सर्कल छ,
जो चाहिँ आज हाम्रो पार्टीको संरचनाको बनोटको कारणले गर्दा त्यो पहिलो र दोस्रोले प्रेरित गर्न सक्छ, तर त्यो तेस्रो घेराभित्र भएकोले मात्रै के गर्छ भने निर्णय गर्छ। त्यो निर्णय गर्नेसँग म 4 वर्ष काम गरेँ, गएको 4 वर्ष। अघिल्लो महाधिवेशन पछाडिको 1 वर्ष चाहिँ म करिब शान्तै बसेँ, किन भर्खर अधिवेशनको परिणाम आएको छ, धेरै कहाँ कहाँ अब के भन्ने, आफै आफ्नो भित्रको पनि कतिपय कुराहरू दबिएकै हुन्छ। त्यसपछि म हिँडेँ, गएको 4 वर्ष जति भयो लगातार हिँडेको छु, भेटेको काम गरेको छु। जाँदै गर्दाखेरि चाहिँ त्यसको बहुसङ्ख्यक तपाईँले भन्नुभएको युवा भन्ने, तन्नेरी भन्ने, जो पछि मतदाता बनेर आउँदैछ, अक्रस द पार्टी, अक्रस द गुट, उसले मलाई के नै भन्यो भने यो महाधिवेशनबाट तँलाई हामीले दिने ठाउँ भनेको महामन्त्रीकै ठाउँ हो, त त्यो ठाउँ रोज। यो मैले मेरो अन्तर्मनको कुरा सुने पनि होइन, मैले उहाँहरूको अन्तर्मनले भनेको कुरालाई मैले सम्मान गरेर तपाईँहरूले मलाई महामन्त्रीमा बस भन्नुभयो। मेरो चाहना त सभापति हुने हो थियो, म त्यो भनेरै साथीहरूको बिचमा गएको, त्यो थर्ड सर्कलको बिचमा उनीहरूको प्रेरणा लिएर त्यो तेस्रो घेराभित्र भएको साथीहरूको बिचमा। तर उनीहरूले होइन, तेरो एउटा परीक्षा हुन बाँकी छ, तेरो अझै एउटा परीक्षा हुन बाँकी छ। त्यहाँ बसेर महामन्त्री भनेको त पार्टीको वान अफ द हाइएस्ट पोजिसन, कार्यकारी नै होइन। अहिले मैले यो गरेन भने तपाईँसँग गनगन गरेँ नि, अब महामन्त्री भएर आएपछि कुर्सीमा बसेर के पनि गनगन गर्न पाइन्न, जिम्मा लिनु पऱ्यो, होइन। त्यो जिम्मा लिएको ठाउँमा जिम्मा लिन सक्छ सक्दैनस् हेर्ने मन छ। त्यसै तेरो ठाउँ त्यो, मैले त्यही कुरालाई सम्मान गरेको। त्यो कार्यकर्ताहरूले त्यसो भन्नुभयो गगनजी। तर अब प्रतिस्पर्धा गर्नु एउटा कुरा हो, जिम्मेवारीमा पुग्नु अर्को कुरा हो। प्रतिस्पर्धा यस अगाडि तपाईँले महामन्त्रीमा गर्नुभएको थियो, लोकप्रिय भोट पनि ल्याउनु भएको थियो। यो पटक पनि महामन्त्रीको प्रत्याशी तपाईँले घोषणा लगभग गरिसक्नु भएको छ, आफ्नै निर्वाचन क्षेत्रको एउटा कार्यक्रममा तपाईँले घोषणा गर्नुभएको छ। यद्यपि यो औपचारिक घोषणा फेरि तपाईँ गर्नुहोला। अब यो पटकको महामन्त्रीको प्रतिस्पर्धा तपाईँको जुन छ त्यो चाहिँ के त्यो वारपार हुने गरिकन तपाईँ गरिराख्नु भएको छ या प्रतिस्पर्धा मात्रै गरिराख्नु भएको छ? छोट गरेँ अघिकै मेटाफोर्समा भनौँ, अहिले चाहिँ अघिल्लो पटक चाहिँ त्यो पहिलो लेयर र दोस्रो लेयरले मलाई तपाईँहरू नेतृत्वदायी पोजिसनमा पुग्नुपर्छ, महामन्त्रीमा पुग्नुपर्छ भन्यो। त्यो तेस्रो घेराभित्रको जो मतदाता थियो उसले चाहिँ मलाई के भन्यो भने तपाईँले हतार गर्नुभयो भन्यो। मलाई त त्यही बेलामा महामन्त्री हुनलाई म योग्य भइसक्यो भन्ने लागेको थियो, अन्तर्मनको आवाज भनेर तपाईँले निर्णय गर्नुभयो। तर उहाँहरूको अन्तर्मनको आवाजले मलाई मानेन। अब यो पटक चाहिँ यो पटक मैले फरक छ, यो पटक किन फरक छ भने त्यो पहिलो र दोस्रो जसले अघिल्लो पटक मलाई महामन्त्री लड भने ऊ मलाई सभापतिमा पुर्याउन लाग्यो। तर तेस्रो घेराभित्र भएको मान्छे जो हाम्रो मतदाता हो पर्सिको अधिवेशनको मङ्सिरको, उसले चाहिँ टुङ्गो गरेर के भन्यो भने तँलाई यसपालि हामीले महामन्त्री बनाउने। त्यो तेस्रो घेराको कुरा गर्दाखेरि चाहिँ तपाईँ लोकप्रियका हिसाबले भन्यो, लोकप्रियताका हिसाबले दोस्रो र पहिलो घेराको सन्दर्भ गर्ने हो भने त अघिल्लो महाधिवेशनमा पनि तपाईँ सर्वाधिक लोकप्रिय नै हुनुहुन्थ्यो, त्यसमा कुनै दुई मत थिएन। तर भोट बाकसमा भोट हाल्ने बेलामा चाहिँ तपाईँको त्यो जुन थर्ड लेयरले हाल्यो त्यसले तपाईँलाई चाहिँ प्रतिस्पर्धी त एउटा मजबुत प्रतिस्पर्धी मान्यो, तर त्यो निर्वाचित गराएन। अब यो पटक तपाईँ चाहिँ निर्वाचित गर्ने सन्दर्भमा पनि तपाईँ मात्रै लोकप्रिय भएर हुँदैन, त्यसका लागि पार्टीभित्रका सबै जुन समूहहरू छन् तपाईँहरूको त्यो मिलाउनु पर्ने हुन्छ। अस्ति चाहिँ हामी सामूहिक रूपबाट एकजना मात्रै सभापतिको उम्मेदवार बन्छु भनेर रामचन्द्र पौडेल लगायतको जुन समूह छ त्यसमा तपाईँलाई पनि देखियो तपाईँ महामन्त्रीको उम्मेदवार चाहिँ उहाँकै पक्षबाट हो कि अथवा अर्को कुनै प्यानलबाट हुँदै हो? मेरो प्रयास गएको 4 वर्षदेखि दुईवटा प्रयास छ। एउटा 13औं महाधिवेशनमा दुईवटा समूहको रूपमा लड्नु भएको रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला र उहाँसँग रहनुभएको सबै नेताहरू एक ठाउँमा आएर एकजना मात्रै सभापतिको उम्मेदवार बन्ने अवस्था बनोस् भन्ने छ, होइन। जो म अहिले पनि लागिरहेको छु, लागिरहन्छु अझै जहिलेसम्म समयले मतलब हामीसँग मतसँग लागिरहन्छु। एउटा दोस्रो चाहिँ सभापति बाहेक अरू बाँकी रहेको ठाउँमा चाहिँ नयाँ साथीहरूले, म युवा मात्र भन्दिनँ, नयाँ साथीहरूले जिम्मेवारी लिएर पार्टीभित्र के एउटा फ्रेस हावा चाहियो। त्यसैले चाहिँ हामीहरू आउँछौँ, कोही उपसभापति भएर आउँछ, कोही महामन्त्री भएर आउँछ। हामीहरू जो हिजो मूल जिम्मा नलिएको साथीहरूलाई अरू जिम्मा लिन दिनुहोस्। सभापतिमा चाहिँ यो दुईवटा समूह जो फरक लड्यो एक ठाउँमा आएर लड्नुपर्छ भन्ने कुरा रहोस् भन्ने प्रयास हो। म अस्ति त्यहाँ गएको पनि त्यही मेरो सोचाइ अन्तर्गत हो। मेरो अहिले प्रयास पनि रामचन्द्र दाई, कृष्ण दाई लगायतको नेताहरूलाई एउटै मञ्चमा एक ठाउँमा उभ्याउने प्रयास छ। म अन्तिम समयसम्म त्यो प्रयास गरिरहन्छु। तपाईँको प्रयास त हो, तर जसको तपाईँले नाम लिनुभयो उहाँहरूको चाहना हो कि होइन? उहाँहरूको चाहना भए त सकिसक्या हुन्थ्यो नि। उहाँहरूलाई हाम्रो तपाईँको प्रयासले मात्रै फेरि परिणाम ननिस्कला नि। कतिपय यस्तो हो, सबै कुरा परिणामको चिन्ता गरेर गर्ने, आफ्नो कर्म गर्ने हो, होइन। यतिखेर आफ्नो धर्म निर्वाह गर्ने हो। यतिखेर नेपाली कङ्ग्रेसभित्र मलाई सोध्नुहुन्छ भने म त पार्टीभित्र मेरो एउटा धारणा मेरो पार्टीभित्र यो बेलामा पार्टीका यो शीर्ष नेताहरूले विश्राम लिदिनुपर्छ भन्ने म वर्षौँदेखि कुरा राख्दै आएको छु। एउटा मेरो धारणा हो, छुट्टै त्यो एउटा पार्ट सक्यो।
यहाँभित्र अर्को प्रयास गरिरहेको कुरा भनेको पार्टीको मैले अघि भने 13औं महाधिवेशनमा हामी फरक ठाउँ उभिएर बसेको एक ठाउँमा आएर एउटै बनेर यो प्रतिस्पर्धा गर्ने एउटा अवस्था निर्माण होस् भनेर भन्ने हो। त्यसका निम्ति राम्रो काम गरिरहेका लामो समयदेखि मेहनत गरेर काम गरिरहेका छौँ। त्यही मेहनतको प्रतिफल हो केही नेताहरू एक ठाउँमा आउनुभएको छ। अब यहाँ कृष्ण दाइले पनि जोड्न सकिन्छ कि भनेर प्रयास गरिरहेका छौँ। हेरौँ कतिसम्म सम्भव हुनसक्छ। त्यो जोडेर त्यही समूहका तर्फबाट महामन्त्रीका रूपमा तपाईँ अगाडि उभ्याउन चाहनुहुन्छ। यहाँलाई चाहिँ अग्रिम शुभकामना छ। महामन्त्रीमा प्रतिस्पर्धामा अब्बल साबित हुनुहोस् र एउटा लोकतान्त्रिक पार्टीको नेतृत्वदायी भूमिकामा निर्वाह गर्नुहोस्। शुभकामना छ धेरै धेरै। धन्यवाद। समय दिनुभयो, महत्त्वपूर्ण समय संवादका लागि पनि धन्यवाद छ। साधारण दर्शकहरू, नेपाली कांग्रेसका एकजना युवा नेता, देशका एकजना चर्चित नेता, पूर्व मन्त्री सांसद गगन थापासँग बहसको आजको यो श्रृङ्खलामा कांग्रेस महाधिवेशनको थोरै विषय र समसामयिक अरू मुलुकको राजनीतिक सन्दर्भ जोडेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।